हेलो गाइज, यो चाहिँ मेरो फर्स्ट भ्लग हो अनि त्यही हो, मलाई के बोल्ने के नबोल्ने पनि थाहा छैन है। अनि आज चाहिँ म चाहिँ होटल भिजिट जान लागेको, कलेजबाट चाहिँ होटल भिजिट लानु लाग्छ। अनि म चाहिँ भर्खरै नुहाएर बसेको, अनि म भर्खर उठ्ने बित्तिकै नुहाएर बल्ल यहाँ म भिडियो बनाएको हो कि आजबाट म भ्लग बनाउँछु भनेर। अनि यहाँ पनि कस्तो सुन्नेको देखायो, उठ्ने बित्तिकै नुहाउन गएँ अनि नुहाएर भिडियो बनाएको। त्यो हो, अहिले चाहिँ 7:19 भएको छ। अब मलाई त्यहाँ चाहिँ 8:30 बजी पुग्नु छ। अब त्यही हो गाइस, मलाई के भन्ने के नगर्नु थाहा छैन। अब म रेडी हुन थाल्छु। अब के ड्रेसहरूमा आइरन पनि गर्नु पर्यो, त्यही हो गाइस। मैले प्यान्ट चाहिँ राखेको छु है। हिजो के अरे मैले प्यान्ट धोएको थिएँ कि होटल भिजिटमा जानको लागि, अनि त्यसपछि पानी परेर सुकेकै छैन भनेको। अब म यो के अरे आइरन गर्छु, सुक्छ। सर्ट चाहिँ मसँग दुईवटा छ, प्यान्ट चाहिँ एउटा मात्र हो कि। अब सुकेकै छैन, अब आइरन गर्ने लाउने अनि जाने के गर्नु लाउनै पर्यो। चिसै छ त्यही भएर बेन्चमा हालेको। त्यो गाइस चाहिँ हाम्रो BFSSको टाई। त्यही हो गाइस। अब चाहिँ म सरले चाहिँ हामीलाई के अरे मेकअप भन्ने कि टचअप भन्ने त्यो पनि गरेर आऊ भनेर भन्नुभएको थियो। सो म त्यही गर्छु गाइस। म रेडी हुन्छु अहिले, फेरि नत्र चाँडो गर्नुपर्छ। 7:30 त यहीँ भइसक्यो। त्यहाँ अब यहाँबाट 8:30 बजीतिर निस्किनुपर्छ अनि नाइकापमा हो कलेज। त्यही हो गाइस। अब म रेडी हुन्छु अनि त्यसपछि देखाउँछु। सो गाइस, मैले चाहिँ मेकअप गरेँ होइन, अनि ग्लस लगाएँ, अनि मैले फाउन्डेसनहरू चाहिँ लगाइनँ। त्यही के अरे टिन्टेड सनस्क्रिम लगाएँ, अनि त्यही हो पाउडर लगाएँ, त्यति मात्र लगाएँ। गाजल साजल लगाइदिएँ होइन। आज यति भए पनि टचअप गरेको छु नि त मैले। अरू बेला मलाई मुख धुन पनि मलाई अल्छी लाग्छ कलेज जानु बिहान उठेर होइन। अनि मान्छेहरूले आज मलाई चिनेन भने के गर्ने गाइस। जब बाहिर जानुपर्छ तब चाहिँ यसरी पिम्पल आइदिन्छ कि, अनि रिस उठ्छ। त्यही हो गाइस। अब चाहिँ म आइरन गर्छु अनि रेडी हुन्छु गाइस। त्यही हो। सो गाइस, यही हो व्हाइट कलरको सर्ट अनि टाई यो लगा होइन। अनि त्यसपछि प्यान्ट त यो कलरको छ होइन। त्यो प्यान्ट सुकेकै छैन गाइस, चिसो छ। अब यो चिसो भए पनि लगाउनै पर्छ, के गर्नु। इग्नोर ब्याकग्राउन्ड गाइस। अब कोट लगाउनु पर्छ। कपाल पनि कति बेला सुक्ने हो। अब म के गर्छु भन्दाखेरि छिटो अब चाहिँ जुत्ता पोलिस गर्छु। मेरो कपाल पनि उडा नुहाएको भएर मलाई अब यस्तै देख्यो। यहाँ बनमाले कस्तो देख्यो। अब जस्तो देखे पनि जानै पर्यो गाइस। अब चार्जर त होइन बोक्नै पर्यो। मैले चार्जर नबोकेर सुक्खै छैन। अनि त्यसपछि ग्लस राख्छु, चार्जर राख्छु, त्यही हो। कोटमा कस्तो देख्ने क्या, त्यही हो। कपाल हेर्नु नि यसरी बेबी हेयर मेरो अगाडि आउँछ कि। म आज भ्लग बनाउन लाग्यो केही भन्दैन। अनि के नर्भस छु म चाहिँ। मलाई अति तोर्पे देखिरहेको मलाई हेर न भयो तिमीलाईसम्म त अति तोर्पे देखिरहेको। यो बन आउँथ्यो, यो बनले गर्दा यस्तो हिँड्छ भने गाह्रो गाइस। म त केही पनि भन्नु। आज केको लागि आउनु भएको तपाईहरु? होटल भिजिट जानलाई आएको हो। कस्तो ठुलो सोल्टी होटलमा हो के? कुन ठाउँ? हैन सोल्टी मोडमा ए अब थाहा चाहिँ छैन। 11 टुकेले हो। हो त हामी थाहा छैन। ल जानुस्। यता बसमा छ सबजना। मलाई पनि बल्ल थाहा भयो। बसमा छ सबजना। छैन उ यहाँ उता क्यान्टिनको उता बाहिर गरिबहरुको यस्तै हुन्छ कि सानो। हामी चाहिँ टोयलेटमा छौँ। हेलो गाइस। हेलो भन्दिनु। गरिबहरुको यत्रै हुन्छ कि नेट थाहा छ तिमीलाई? धनीहरुले लेखा ठुलो हुन्छ कि धनीहरुको यत्रो ठुलो हुन्छ, गरिबहरुको यत्रो मेरो छैन हो। टोयलेटमा आएर यसरी मेरो कपाल कस्तो देखिएर के अब मेरो फेस देख्नु परेन। ल हेलो हामी टोयलेटमा छौँ गाइस। टोयलेट तिमीहरू कति बजी अरे? हामी अघि आइयो फर्स्टमा है। पैसा कति ख ल्यायो कि ल्याएन? 66,000। यो लिएर भाग्दिनु बोकेर भाग्दिनु यो लिएर। यता आउनु न यता।
तिमीले पुग्छ भने भागेर जाऊ भन्नु त सरले जब भागेर तिमीले त एक दिन नि पुग्दैन गर्नै आउँदैन के गर्नु गरिबको हातमा पैसा परेपछि देख्यो धनी साथै छ हौ धनी र गरिबमा कति फरक पर्छ देख्यो ल हेर्नु न त्यसलाई आफ्नै पारामा पैसा कस्तो मजा आउँछ होला है कति पैसा छ गेस गर त ल 66,000 जसले मिलायो त्यसको भन्ने रे होइन होइन अब जिन्दगीमा जे आइपर्छ त्यो गर्ने कलेज ड्रेस हाम्रो लाग्दैन मलाई कसैकोमा आयो यति तैँले हाँस्न र बोल्न क्लास हो गाइस म यहाँ क्लास देखाम तिमीलाई मैले गिफ्ट कति छ होला गेस गरेन 66 होइन मेरो दिमाग पनि छैन मसँग टेन्सन पनि छैन अब के गर्ने भन्दाखेरि गाइस हामी कपाल उड्यो अब हामी के गर्छौँ भन्दाखेरि अहिले हामीले मेकअपको सामान के ल्याइदियो त्यो निकाल त बिनाको आइसक्यो क्या भयो ल अनमोल केसीसँग भेट चाहिँ भएको छैन अवश्य निकाल ए चार्जर सब निकाल गाइस अब निकाल्नु है निकाल न फोटो खिचौँ न ल यस्तो हुनुपर्छ गाइस गाडी आएको अवस्था गाइड पिक्चर चल्दिउँ गाइस अब गाडीमा हेलो गाइस मैले चाहिँ के भन्न बिर्छु भन्दा होटल भिजिट जाने चाहिँ भने कुन होटल पनि भनेको छैन अनि हामी चाहिँ सोल्टी होटल जानु लागेको हो सोल्टी मोडमा छ सोल्टी मोड होइन सोल्टी मोडमा छ अनि त्यही हामी चाहिँ सोल्टी होटल जान लागेको होटल भिजिटको लागि बाई के भनेर पुगेँ गाइस सबभन्दा महँगो होटल 3 लाखले यहाँ रुममा मेरो बाउले बनाएको थाहा छैन मेरो बाउले गाइस यो 6 लाखको रुम रे एक दिनको पर डेको 6 लाख म भएको 20 लाख तिरेर नि बस्थ्यो ल गाइस हामी होटल आयो म एक दिनै हिँडाइदिन्छु अरे त्यतिसम्म गफ गाइस हामी चाहिँ आयौँ सबैजना बसिरह स्कुल कलेज अब चाहिँ हामी ब्रेकफास्ट होइन फर्स्ट मिल खान लागेको यता हामी लाइनमा कुदिरहेछौँ यत्रो लाइन छ हामी वासरुम गएर अघि लेट भयो यहाँ चाहिँ एक्सपेन्सिभ ड्रिङ्कहरू पनि हुन्छ अरे गाई हल क्या ठुलो यहाँ पार्टिसन 3टा हलको छ अरे अनि चाहिँ पार्टिसन अरे
ल है मेरो नाम चाहिँ आशिष म अब साधनाको भ्लगमा केही शब्द बोल्न जाँदैछु ल है अब साधनाको के भन्ने रे भ्लगमा फलो गर्नु पर्यो है पानी परेर ल्याङ्गे भयो थियो पानी परिरहेको छ गाइस पानी परेर त लाग्छ पानीमै भिज्नु पऱ्यो जब जब म बाहिर जान्छु तब तब पानी पर्छ कि अलवेज मेरो अब सुने छैन भन्नु अलि यता म भन्छु पानी पर्यो गाइस यस्तो पानीमा भिजेर हामी सबै भिजिरहनिरहेछौँ सोल्टी होटलको स्विमिङ पुल गाइस अब चाहिँ हामी यहाँ लन्चको लागि आयौँ गाइस त्यहाँ लाइन छ त्यही भएर हामी यहाँ बसिरहेछौँ यो चाहिँ सुप हो चिकन सुप त्यही हो गाइस सबजना खाइरह अब हामी स्प्यागेटी ट्राई गर्न लाग्यौँ हाम्रो आइसक्रिम हेलो गाइस के हाँस्नु न होइन अलि मजाले मैले चाहिँ अघि न भ्लगै इन्ड गर्न बिर्सेसकेँ अनि त्यसपछि घर आउने बित्तिकै म एकछिन रेस्ट गरेर बसेँ अनि त्यसरी भ्लगहरू एडिट गर्न थालेँ अनि त्यसपछि भ्लग इन्ड गरै छैन भनेर बल्ल याद आइराखेँ अनि त्यही हो गाइस यो चाहिँ मेरो फर्स्ट भ्लग हो अनि अब सबै त्यहाँ सोल्टी होटलमा सबै क्लिप चाहिँ खिच्न पाएन अब त्यही बिजी भयो अनि सानो सानो क्लिपहरू छ अनि त्यही हेरिदिनु होला त्यही हो गाइस बाई बाई म योभन्दा नि राम्रो राम्रो गर्दै जान्छु त्यही हो बाई